शुद्ध समाचार का साथ में। यासुदा योर कंप्लीट होम सॉल्यूशन। लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली तिलोत्तम बाहर मंगलापुर रूपंदे। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। गुल्मीको रूख क्षेत्र टाटिममा गएको पहिरोमा पुरिएर तीनजना नाबालक सहित एकै घरका चारजनाको मृत्यु। ज्यान गुमाएकाहरूको सामूहिक अन्त्येष्टि। अविरल वर्षाका कारण पहाडी क्षेत्रका अधिकांश राजमार्ग समेत अवरुद्ध। दाङको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उपाध्याय 14.5 लाख रकम सहित पक्राउ। जिम्मेवारी सम्हालेको 4 महिनामै अख्तियारको फन्दामा। र बुटवल फर्निचर उद्योग संघको 20औं साधारण सभा तथा 10औं अधिवेशन सम्पन्न। नयाँ नेतृत्व चयन। जो छ मनको नजिक ऊ आफ्नै जस्तो लाग्छ। हर पलमा ख्याल जसले राख्छ मनको कुरा सँगालेर राख्छ। आफ्नै जस्तो लाग्छ, आफ्नै जस्तो लाग्छ। आफ्नै जस्तो लाग्छ। यासुदा योर कम्प्लिट होम सल्युसन। कंगना, यो त त्यो 16 बर्थडे बेलाको हैन र? बेकारै बुनेको, दुईचोटी पनि लगाइनौ तिमी। स्किन कति ड्राई हुन्थ्यो, खोज्त थियो मम्मी। अरे जाडोयाममा त सबैको स्किन ड्राई हुन्छ। तर अब हुँदैन। सफ्ट हाँ। बोरो प्लस मोइस्चराइजिङ बडी लोसनले, दुध मलाई बादाम केसर त्यो सबै छ यसमा। आफ्नोको माया र आयुर्वेदिक बोरो प्लस बडी लोसनको ख्याल, ताकि यस जाडोयाममा मात्र यादहरू फर्कने छन्, सुखापन होइन। यो जाडोयाममा बोरो प्लसको प्लस प्लस अफर्स। 300 ml पाउनुहोस् 600 ml को सुरक्षा र 500 ml पाउनुहोस् 100 ml बोरो प्लस कोको लोसनको सफ्टनेस। आचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 315 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका सहित नेपालमा संक्रमितको संख्या 20,086 जना पुगेको छ। हाल 5,238 जना संक्रमितको उपचार भइरहेको छ। हालसम्म नेपालमा 56 जना कोरोना संक्रमितको मृत्यु भएको छ। शनिबार काठमाडौँ उपत्यकामा 6 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा थप 5 जना र भक्तपुरमा 1 जनालाई कोरोना संक्रमण देखिएको पुष्टि भएको जनाइएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा काठमाडौँका 2, नेपाल प्रहरी अस्पतालमा काठमाडौँका 1, नेपाल कोरिया मैत्री अस्पताल भक्तपुरमा काठमाडौँका 2 र भक्तपुरमा 1 गरी उपत्यकामा थप 6 जनामा कोरोना संक्रमण भेटिएको जनाइएको छ। यो सँगै अब काठमाडौँको कोरोना संक्रमित हुनेको संख्या 428 र भक्तपुरमा 58 र ललितपुरमा 97 जना पुगेको छ। गुल्मीमा शुक्रबार राति पहिरोमा परेर ज्यान गुमाएका एकै घरका 4 जनाको शनिबार सामूहिक अन्त्येष्टि गरिएको छ। जिल्लाको रुरुख क्षेत्र गाउँपालिका 5 अन्तर्गत बमघाको आँटीपाटामा शुक्रबार राति स्थानीय राजु बोटे माझीको घर माथिबाट पहिरोसँगै खसेको ढुङ्गाले घर च्यापिदिएपछि 3 जना नाबालक सहित 4 जनाको ज्यान गएको थियो। पहिरोमा परि ज्यान गुमाएका वर्ष 30 बिना बोटे माझी, उहाँका नाबालक छोराहरू वर्ष 9 हेमन्त बोटे माझी, वर्ष 7 सागर बोटे माझी र 10 महिनाकी छोरी विनिता बोटे माझीको शनिबार घटनास्थलमा पोस्टमार्टम गरेपछि सामूहिक दाह संस्कार गरिएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभयो। उक्त ठाउँमा शुक्रबार बेलुकी 5 बजेदेखि अविरल रूपमा वर्षा भइरहेको थियो।
बेलुकी करिब 8 बजे को समय में घर में बसिरहेको अवस्था में अचानक घर देखि करीब 200 मीटर माथिबाट खसेको ढुंगाले घर भत्काइदिएको र त्यही भत्किएको घरले च्यापेर 4 जनाको घटनास्थलमै ज्यान गएको हो। मृतक बिना बोटे माझीका श्रीमान राजु बोटे माझी भने रोजगारीको सिलसिलामा भारतमा रहनु भएको छ। पहिरोको प्रकोपसँगै त्यस वरपरका 5 वटा घर परिवार विस्थापित भएका छन्। विस्थापितहरूले स्थानीय आटीपाटाको एक विद्यालयमा आश्रय लिइरहेको र त्यसको व्यवस्थापन स्थानीय पालिकाले गरेको रुरुक क्षेत्र गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हरिप्रसाद गेवालीले जानकारी दिनुभयो। घटनाको जानकारी पाए लगत्तै शुक्रबार राति नै स्थानीयवासी र प्रहरी उद्धारका लागि घटनास्थल पुगेका थिए। जिल्ला सदरमुकाम तम्बुवासबाट पनि प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुख, जिल्ला समन्वय समिति, गाउँपालिका र केही राजनीतिक दलहरू शनिबार बिहान प्रभावित क्षेत्रमा पुगेर घटनाको निरीक्षण र अनुगमन गरी फर्केका थिए। उक्त घरका मालिक राजु बोटेमाझी भने वैदेशिक रोजगारीको सिलसिलामा भारतमा रहेका छन्। उता रोल्पाको रुन्टीगढी गाउँपालिका 6 सालवाङमा सामूहिक कुटपिटबाट 1 जना युवाको हत्या भएको छ। गैराती सालवाङका 14 जना युवाको समूहले कुटपिट गर्दा सोही गाउँका 24 वर्षीय ईश्वर बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। 14 जनाको समूह घरमै गएर कुटपिट गर्न खोज्दा भाग्ने क्रममा घेरा हालेर कुटपिट गर्दा गम्भीर घाइते भएका बस्नेतको उपचारका लागि दाङ लैजाने क्रममा बाटोमै ज्यान गएको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले सोही गाउँका 14 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक शङ्कर खड्काले बताउनुभयो। पक्राउ पर्नेहरूमा रुन्टीगढी गाउँपालिका 6 सालबाङका भीमबहादुर बस्नेत, झुपलाल बुढा, प्रेमबहादुर बुढा थोकी, चेतलाल साहु, चन्द्रलाल रोका, दिलबहादुर रोका, टोपेन्द्र साहु, धनसिंह बुढा थोकी, कमल बस्नेत, प्रकाश बुढा, ठगेन्द्र बुढा, प्रेम बुढा, तिलबहादुर चलाउने र हिराबहादुर बुढा थोकी रहेका छन्। मृतकको दाङबाट रोल्पा आइरहेका एक वृद्धको 5,000 लुटेको भन्दै 14 जनाको समूहले घरमै गएर कुटपिट गरेको प्रहरीले जनाएको छ। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद हिजो देशभर मनाइएको छ। यो पटक मस्जिदमा कार्यक्रम भने फैनन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 17औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। यस दिन मुस्लिम धर्मावलम्बी बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्दछन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने चलन छ। यस अवसरमा दरबार स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलीको भिड लाग्ने गर्दछ। तर यस वर्ष कोरोना महामारीका कारण सङ्क्रमण फैलिन सक्ने भएकाले मुस्लिम आयोगले विज्ञप्ति जारी गरी घरमै बसेर सुरक्षित रूपमा बकर ईद मनाउन आह्वान गरेको थियो। यसपटक मस्जिदहरू सुनसान देखिएका छन्। धर्मावलम्बीले घरमै बसेर नमाज पढेका छन्। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामको बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको राष्ट्रिय मुस्लिम आयोगका पूर्व अध्यक्ष निर्दोष अलीले बताउनुभयो। उता कोरोना भाइरस COVID-19 संक्रमणका बीच दूरी कायम गरेर कपिलवस्तुको इस्लाम धर्मावलम्बीले बकर ईद पर्व धुमधाम साथ मनाएका छन्। कोरोना भाइरसको उनीहरूले सामूहिक रूपमा विगतमा जस्तै ईदगाहमा गएर नमाज नपढे पनि घर घरमै बसेर सफा सुग्घर भई नमाज पढेर बकर ईद मनाएका हुन्। मुस्लिम समुदायले अल्लाहको नाममा खसी बोका कुर्बानी दिएर 3 भाग लगाई आफूभन्दा तल्लो तहका दुखी गरिबलाई 1 भाग, आफ्ना नातेदारलाई 1 भाग र बाँकी 1 भाग आफ्नो घर परिवारमा प्रसाद स्वरूप ग्रहण गरी आपसमा शुभकामना आदान प्रदान गर्दै मनाउने चलन छ। दाङको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी कृष्णकान्त उपाध्याय आएको 4 महिनामै स्रोत नखुलेको करिब 14.5 लाख रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उपाध्यायलाई शुक्रबार बुलेकी चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 नागढुङ्गाबाट पक्राउ गरेको हो। उपाध्याय लकडाउनको बीचमै तुलसीपुरमा सरुवा भएर आएका थिए। आएको 4 महिनामै 14.5 लाख जति स्रोत नखुलेको रकमसहित प्रमुख प्रशासकीय अधिकृत पक्राउ पर्नुले सरकारी निकायहरूमा हुने गरेको अनियमितता छताछुल्ल भएको छ। अख्तियारका प्रवक्ता नारायण अधिकारीले उपाध्यायलाई 22Z4099 नम्बरको सरकारी गाडीबाट काठमाडौँ जाँदै गर्दा गोप्य सूचनाको आधारमा पक्राउ गरिएको जानकारी दिनुभयो। उनको साथबाट 1,24,750 नगद, फिक्स डिपोजिट गरिएको 4,29,000 रसिद र 8,95,000 बिल डिपोजिट गरेको भाउचर बरामद भएको अख्तियारका प्रवक्ता अधिकारीले बताउनुभयो।
नगद र बैंकमा रकम जम्मा गरेको भौचर समेत गरी कुल 14,48,795 रुपियाँ बराबरको स्रोत नखुलेको रकम प्रमुख प्रशासकीय अधिकृत उपाध्यायबाट बरामद भएको अख्तियारका प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको। COVID-19 को महामारीबाट आफू पनि बच्ने र अरूलाई पनि बचाउने हामी सबैको जिम्मेवारी हो। खोक्दा र हाच्छिउ गर्दा टिस्यू पेपर वा कुइनाले मुख छोप्ने, आँखा मुख नाक घरिघरि नछुने र बेला बेलामा साबुन पानीले मिची मिची हात धुने। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कने, निस्कने परेमा मास्क लगाएर निस्कने, एक अर्को व्यक्तिमा 1 मिटर भन्दा बढी दूरी कायम गर्ने, बार बार प्रयोगमा आइरहने वस्तु वा सतहको नियमित रूपमा सरसफाई गरिरहने, स्वास्थ्य सेवा लिन स्वास्थ्य संस्था जाँदा र अत्यावश्यक काममा बाहिर निस्कँदा सुरक्षाका उपायहरू अपनाऊ, आफू पनि बाँचौ र अरूलाई पनि बचाऊ। स्वच्छ परिवार सुखको आधार। जनहितका लागि बुद्ध सामुदायिक टेलिभिजन बुटवल। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार घी मुख्य समाचार। गुल्मीको रुरु क्षेत्र टाटीमा गएको पहिरोमा पुरेर 3 जना नाबालक सहित एकै घरका 4 जनाको मृत्यु। ज्यान गुमाएकाहरूको सामूहिक अन्त्येष्टि। अविरल वर्षाका कारण पहाडी क्षेत्रका अधिकांश राजमार्ग समेत अवरुद्ध। दाङको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उपाध्याय 14.5 लाख रकम सहित पक्राउ। जिम्मेवारी सम्हालेको 4 महिनामै अख्तियारको फन्दामा। र बुटवल फर्निचर उद्योग संघको 20 साधारण सभा तथा 10 अधिवेशन सम्पन्न, नयाँ नेतृत्व चयन। गण्डकी प्रदेशका इन्चार्ज तथा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट हटाउन नहुने बताउनु भएको छ। शनिबार नवलप्रासी पूर्वको कावासती आउनुभएका नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका गुरुङले पत्रकारहरूसँग कुराकानी गर्दै ओलीलाई 5 वर्षका लागि प्रधानमन्त्री बनाउन जनताले म्यान्डेट दिएको दावी गर्नुभयो। अब हामी चाहिँ दुईटा कम्युनिस्ट पार्टी मिलेर आएका छौँ, गठबन्धन गरेर आएका छौँ, जसपछि हामी मिल्छौँ, त्यस कारणले हामीलाई बहुमत दिनुहोला, हामीलाई बहुमत दियो भने हामी राजनीतिक स्थिति कायम गर्छौँ भने हो नि। त्यो यति चाँडै चाहिँ भन्न मिल्छ, एउटा अर्कोसँग छोड्यो भनेर। त्यस कारण अहिले चाहिँ प्रधानमन्त्री या अहिलेको सरकार परिवर्तन गर्ने कुरा भन्न सकिएला। उही पार्टीको प्रधानमन्त्री भएपछि के फरक परेर होइन, उही पार्टीको प्रधानमन्त्री भएपछि एउटा पैसा जानले सरकार त चेन्ज भयो, 2 वर्षपछि चेन्ज भयो। त्यस कारणले 5 वर्षसम्म एउटै सरकार चलाउने भन्ने चाहिँ जुन मेन्डेटको साथ त्यो राजनीतिक स्थिरताको लागि, सरकारको स्थिरताको लागि, त्यसले गर्दाखेरि चाहिँ यो संविधि प्राप्त गर्ने बाटोमा चाहिँ सहजता हुने कुरा होइन, त्यसको चाहिँ सहजीकरण हुने कुरालाई लिएर हामीले जनताले जुन म्यान्डेट विश्वास हामीले दिएको हो, हाम्रो झडको कारणले गर्दाखेरि होइन, नेता नेता भयो 4 लोकको झडको कारणले गर्दाखेरि जनताको म्यान्डेटमाथि चाहिँ अपमान गर्न पाइन। नेकपा नेता गुरुङले पार्टीभित्र आन्तरिक विवाद रहेको तर वैचारिक विवाद नभई जुङ्गाको लडाईँ मात्रै भएको टिप्पणी गर्नुभयो। व्यक्तिगत रूपमा ओली, दाहाल, नेपाल, खनाल, 4 लले सताएको समेत आरोप लगाउनुभयो। हाम्रो पार्टीभित्र अलिकति आन्तरिक चाहिँ विवाद छ, त्यो त मैले लुगाउनु पर्दैन यहाँ होइन, लुगायो भने लुगाएर लुक्दैन नि त, आन्तरिक विवाद छ। त खालि के छ भनेदेखि एउटा 2 पक्षहरू व्यक्ति भन्दाखेरि त
मैले भन्ने गरेको छु, त्यो चाहिँ चार रले सतायो हामीलाई हुन्छ, भोलि नेपाल खाना मुख्य झगडा उहाँहरू अहिले चाहिँ यति कुरा उसले भन्न हुन्छ होला। मैले यो झगडा अहिले चाहिँ मूलत चाहिँ वैचारिक सैद्धान्तिक झगडा होइन। रूपन्देहीको शुद्धोधन गाउँपालिका पाँच दरबाहा क्षेत्रका स्थानीयले पालिकाद्वारा निर्माणाधीन ग्रीन पार्कको संरचना भत्काइदिएका छन्। दशकौँदेखि मसानघाट र छठघाटका रूपमा प्रयोग भइरहेको दरबाहामा पालिकाले बाल उद्यानसहितको पार्क बनाउन थालेको भन्दै आक्रोशित स्थानीयले शुक्रबार पार्क स्थलको पर्खालमा क्षति पुर्याएका हुन्। बाबुबाजेका पालादेखि अन्त्येष्टि गर्ने र स्थानीय महिलाले छठ पूजा गर्ने घाटमा गाउँलेसँग सरसल्लाह नै नगरी लकडाउनको मौकामा पर्खाल लगाइ घेराउ गरेको स्थानीयको आरोप छ। पालिकाले मसानघाटका लागि सो स्थानमा पाँच कट्ठा जग्गा छुट्याइदिने बताए पनि अहिलेसम्म जग्गा नदिएको र धमाधम संरचना बनाउन थालेपछि आफूहरूलाई असह्य भएको एक स्थानीयले बताएका छन्। एउटै स्थानमा धेरै धार्मिक कार्य भइरहेको प्रति पालिकाले ध्यान नदिई आफ्नो भवन अगाडि संरचना बनाएर विकास गरेको देखाउने बहानामा मसानघाट मासिदिएको उनीहरूको आरोप छ। पालिकाले भने बस्ती बढ्दै गएको स्थानमा दाह संस्कार गर्ने थालो रहँदा धुवा र गन्धले असर गर्ने भएकाले मसानघाटलाई अन्यत्र सारी त्यहाँ हरियाली पार्क बनाउने निर्णय गरेको जनाएको छ। स्थानीयले पटक पटक विरोध गर्दा समेत आफूहरूको कुरा सुनवाई नभएपछि नेपाली काङ्ग्रेस शुद्धोधन गाउँपालिकाको सहयोगमा पालिकामा साउन सात गते ध्यानाकर्षण गर्दै विज्ञप्ति बुझाएका थिए। विज्ञप्ति आए लगत्तै पालिकाले सोही वडाका अध्यक्ष पुण्यराम गौतमको संयोजकत्वमा चार सदस्यीय वार्ता समिति बनाई स्थानीयको प्रतिनिधित्व गर्ने काङ्ग्रेसबाट तीन सदस्यीय टोलीलाई वार्तामा आउन पत्र पठाएको थियो, जस अनुरूप बिहिबार सुरु भएको वार्ता नसकेपछि पुनः शुक्रबार बसेको हो। तर वार्ता हुँदाहुँदै संयोजक गौतम वार्तास्थलबाट उठेर गएको र पार्क निर्माण स्थल बाहिर रहेका 400 बढी स्थानीयको कुरा नसुनी हिँडेकाले स्थानीय आक्रोशित भएर पर्खाल भत्काइदिएका हुन्। सरकारबाट प्रतिबन्धित नेकपा माओवादी विप्लव समूहका रूपन्देही जिल्ला इन्चार्ज सङ्गमपुनसहित 10 प्रहरीले पक्राउ गरेको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्ज स्थित गमबहादुर थारूको एक तले टिनले छाएको घरको गोठमा विप्लव समूहका जिल्ला इन्चार्ज पुनको अध्यक्षतामा बैठक बसिरहेको सूचनाको आधारमा प्रहरीले छापा मार्दा 10 पक्राउ गर्न सफल भएको हो। विप्लवका जिल्ला सचिवालय सदस्य सैनमैना सरौली बस्ने विष्णु भट्टराई, त्यस्तै सैनमैना 5 गडुवा बस्ने जिल्ला सेक्रेटरी तथा पूर्व जिल्ला जनसरकार प्रमुख नवीन चौधरी, गुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेक बस्ने अन्डरसोभी क्रान्तिकारी जिल्ला सदस्य पारस राहदीलाई इलाका प्रहरी कारले बुटवलले पक्राउ गरेको हो। त्यस्तै बुटवल दीपनगर बस्ने जिल्ला सदस्य माधव नेउपाने, बुटवल रानीगञ्ज बस्ने जिल्ला सदस्य तथा पूर्व दलित मुक्ति मोर्चा रूपन्देहीका अध्यक्ष सरिता बराहा, बुटवल गोलपार्क बस्ने जिल्ला सदस्य द्वय तुलसीराम भण्डारी, अजम अहमद मिया, रामनगर बस्ने बलबहादुर दर्जी, बुटवल नयाँगाउँका रोशन रिजाललाई पक्राउ गरी इलाका प्रहरी कारले बुटवलले अनुसन्धान अघि बढाएको जनाएको छ। लायन्स क्लब अफ सिद्धार्थनगर गौतम बुद्धले भैरवा स्थित देवकोटा चोकमा हात धुने पानी टङ्की जडान गरी नागरिकलाई हस्तान्तरण गरेको छ। हात धोऊ कोरोनाबाट बचौँ, लायन्स वर्ष 2021 भव्य मनाऊ भन्ने नाराका साथ देवकोटा चोकमा सर्वसाधारणलाई हात धुन सहज होस् भन्ने उद्देश्यले पानी टङ्की राखिएको कार्यक्रम संयोजक तथा क्लबका तृतीय उपाध्यक्ष रविकान्त उपाध्यायले बताउनुभयो। पानी टङ्की हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि लायन्स डिस्ट्रिक्ट इन्टरनेसनल नेपाल 325B2 डिस्ट्रिक्ट गभर्नर शम्भु नकर्मीले COVID-19 को संक्रमणबाट बच्न बेला बेलामा साबुन पानीले मिचिमिची हात धुनु नै उत्तम उपाय भएकाले लायन्स गौतम बुद्धले सार्वजनिक स्थानमा राखेको पानी टङ्कीले हात धुन सहजता प्रदान गरेको बताउनुभयो। लायन्स क्लब अफ सिद्धार्थनगर गौतम बुद्ध वर्ष 2021 अध्यक्ष अरुण कुमार मिश्रले COVID-19 को संक्रमणबाट बच्नका लागि हात धुन सहज होस् भन्ने उद्देश्यले भैरवाको देवकोटा चोकमा पानी टङ्की राखेको बताउनुभयो। सबैभन्दा स्थापना गरेको छोटो कालमै यस क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल भएको बताउनुभयो। मङ्गलम पाइप्स एन्ड ट्र्याक्टर्सको सहयोगमा हात धुने ट्याङ्की राखिएको क्लबका सहकोषाध्यक्ष पिन्टु बानियाले बताउनुभयो। रगतको अभाव हुन नदिन भुटवलमा क्रियाशील नियमित रक्तदाता सँगसँग सैनमैना नगरपालिकाले सहकार्य गरी अगाडि बढ्ने भएको छ।
नियमित रक्तदाता संघले शनिबार आयोजना गरेको रक्तदान कार्यक्रममा बोल्दै सैनमाना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीले रगतको अभाव हुन नदिनका लागि नगरपालिकाले अभियान चलाउने र आर्थिक सहयोग गर्न तयार रहेको बताउनुभयो। मानिसको पुनर्जीवनका लागि रक्तदान महत्त्वपूर्ण कार्य भएकाले नगरपालिकासँग हातेमालो गरेर अगाडि बढ्न तयार रहेको मेयर कार्कीले बताउनुभयो। उहाँले नगरपालिका क्षेत्रभित्र असहाय ज्येष्ठ नागरिक र अशक्तलाई रगत चढाउन परेमा रक्त सञ्चार केन्द्रले लिने सेवा शुल्क नगरपालिकाले बेहोर्ने गरी कार्ययोजना बनाएर नगरपालिका अगाडि बढ्ने समेत बताउनुभयो। नियमित रक्तदाता सरोज सिलवालको मृत्युपछि सुषुप्त अवस्थामा रहेको नियमित रक्तदाता सङ्घ 13 वर्षपछि पुनः सञ्चालनमा आएसँगै गत महिनादेखि हरेक महिनाको तेस्रो शनिबार नियमित रक्तदान गर्ने गरेको अध्यक्ष दयाबहादुर सिलवालले बताउनुभयो। रक्तदान कार्यक्रममा शनिबार 85 जनाले रक्तदान गरेको कार्यक्रम संयोजक दीपक अधिकारीले बताउनुभयो। संस्थाका सह संयोजक लेखनाथ भण्डारीले रगतको अभावमा कोही कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने संस्थाले हरेक महिना नियमित रूपमा रक्तदान गर्ने गरेको र रगतको अभाव भएमा आकस्मिक रूपमा रक्तदान गराएर अभावलाई समाधान गर्ने गरी कार्ययोजना बनाएको बताउनुभयो। रक्तदान कार्यक्रममा रक्त सञ्चार सेवा केन्द्रका निरञ्जन राज भण्डारीको नेतृत्वको टोलीले प्राविधिक सहयोग गरेको सचिव महेश खनालले बताउनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइपिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-91-222, 9807-76-2605, शाखा सैनामैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी सन्दर्भ। रोटरी क्लब अफ तिलोत्तमा रूपन्देही, रोट्र्याक क्लब अफ तिलोत्तमा देवदह, रोट्र्याक क्लब अफ तिलोत्तमा रूपन्देहीको संयुक्त आयोजनामा स्मृति सामुदायिक वन देवदहमा शनिबार वृक्षारोपण गरिएको छ। वृक्षारोपणमा योजनासहित सहभागितामा नाम दिएर क्लबले 9 पटक वन क्षेत्रमा वृक्षारोपण गरेको हो। क्लबका अध्यक्ष गोपाल गेवालले वार्षिक कार्यक्रमलाई निरन्तरता दिएको बताउनुभयो। स्वार्थभन्दा सेवामाथि भन्ने नारासहित आफूहरू लागेको उहाँको भनाइ छ। स्मृति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष भरत गुरुङले गोढा खोलाको कटानीको समस्या रहेको बताउनुभयो। रोट्र्याक क्लब अफ तिलोत्तमा देवदहका अध्यक्ष अर्जुन गुरुङले वृक्षारोपणमा योजनासहित सहभागितामा नाम राखेर कार्यक्रम गरिएको बताउनुभयो। शीतलचिनी, टिक, बकाइनो, इपिलिपी, सिसौ, खयरका गरी 150 बिरुवा रोपिएको संयोजक तथा कमिटी सर्भिस डाइरेक्टर कृष्ण गैरेले बताउनुभयो। वृक्षारोपणसँगै बिरुवाको रेखदेख गर्ने समेत उहाँले बताउनुभयो। रोट्र्याक क्लब अफ तिलोत्तमा रूपन्देहीका अध्यक्ष सुभाष केसी, रोटरी क्लब अफ तिलोत्तमा रूपन्देहीका सचिव दीपक भट्टराई, कोषाध्यक्ष नीरज श्रेष्ठ, आइपिपी दिपेश अर्याल, पूर्व माधव ढकालले दीर्घकालीन प्रभाव पार्ने गरी कार्यक्रम गरिने बताउनुभयो। जनउत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेड तिलोत्तमा 15 कोटियोवा रूपन्देहीको आयोजनामा भैरहमा 31 खुल्ला रक्तदान कार्यक्रम गरिएको छ। जनउत्थानको आयोजनामा प्रत्येक 3-3 महिनामा रक्तदान कार्यक्रम हुँदै आएको छ। सहकारीको पहुँच सेवा केन्द्रमा आयोजित कार्यक्रममा 41 जनाले रक्तदान गरेको कोषाध्यक्ष स्वरू राणाले बताउनुभयो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्माले रक्तदान असाध्यै महत्त्वपूर्ण कार्य भएको बताउनुभयो।
उहाँले रगतको अभावमा मानिसको ज्यान समेत जान सक्ने भएकाले ज्यान नजाओस् भन्नेतर्फ ख्याल राख्नुपर्ने बताउनुभयो। जनउत्थानले प्रत्येक तीन महिनामा रक्तदान कार्यक्रम आयोजना गरे पनि यस वर्ष असार र साउनमा लगातार रक्तदान कार्यक्रमको आयोजना गरेको विश्वकर्माले बताउनुभयो। जनउत्थान सहकारीका अध्यक्ष ज्ञानु पौड्यालले सहकारीले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी हुन आउने महिला रक्तदाताहरूको संख्या पनि उल्लेख रहेको बताउनुभयो। उहाँले रक्तदान पनि सामाजिक उत्तरदायित्व अन्तर्गत पर्ने भएकाले सहकारीले यसलाई निरन्तरता दिँदै जाने उल्लेख गर्नुभयो। सहकारीका सचिव अञ्जु जैसीको सञ्चालनमा कार्यक्रम भएको थियो। कार्यक्रममा आर्थिक वर्ष 76-77 100 युनिट सोभन्दा बढी रक्तदान गर्ने संस्थामध्ये जनउत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेड कोटिहोवाले 137 युनिट रक्तदान गरी उत्कृष्ट स्थान हासिल गरेको भन्दै नेपाल रेडक्रस सोसाइटी रूपन्देही जिल्ला शाखा रक्त सञ्चार सेवा केन्द्रले सहकारीलाई प्रशंसापत्र प्रदान गरेको थियो। उक्त प्रशंसापत्र जिल्ला समन्वय समितिका प्रमुख एकराज विश्वकर्मा र रक्त सञ्चार सेवा केन्द्र भैरवका संयोजक हरि सापकोटाले जनउत्थान सहकारीका अध्यक्ष ज्ञानु पौड्याललाई हस्तान्तरण गर्नुभयो। बुटवल फर्निचर उद्योग सङ्घको 20 साधारण सभा तथा 10 अधिवेशन सम्पन्न भएको छ। सिप जाँगर र लगानीको सदुपयोग गरी आत्मनिर्भर बनाऊ भन्ने नारासहित सङ्घको शनिबार अधिवेशन भएको हो। अधिवेशनको बुटवल उपमहानगरपालिकाका उपप्रमुख कुमादेवी आचार्यले उद्घाटन गर्दै श्रम बजारको आवश्यकताको आधारमा युवाहरूलाई दक्ष सिप सिकाउन नगर प्रमुख इलम कार्यक्रम महिला उद्यमशीलता कार्यक्रम समेत चलाउँदै आएको धारणा राख्नुभयो। कार्यक्रममा सङ्घका अध्यक्ष विष्णुप्रसाद पाण्डेले निकै कठिन समयमा कार्यक्रम गर्नुपरेको बताउनुभयो। विश्वभर नै COVID-19 सङ्क्रमण रहेका बेला गरिएको कार्यक्रमलाई खुम्च्याउनु परेको उहाँले दुखेसो गर्नुभयो। स्वदेशी फर्निचरको प्रयोगमा जोड दिने आफूहरूको मागलाई प्रदेश सरकारबाट सम्बोधन गरेको भन्दै उहाँले यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न जरुरी रहेको समेत बताउनुभयो। पत्रकारिता क्षेत्रबाट स्वदेशी फर्निचर उद्योगलाई प्रवर्धनमा सहयोग गर्नुहुने एकजना पत्रकारलाई आगामी वर्षदेखि नगद 11,111 रुपियाँसहित पत्रकारिता पुरस्कार स्थापना गरिएको उहाँले बताउनुभयो। सङ्घका सल्लाहकार समितिका संयोजक विष्णु कुमार श्रेष्ठले आर्थिक विकास बिना देश विकासको गति लिन नसक्ने बताउनुभयो। सङ्घ स्थापना गरी सार्वजनिक जग्गा प्राप्ति राफल चिट्टा खुलाएर आर्थिक जुटाउँदै सचिवालयसम्मको यात्रा भएको उहाँले बताउनुभयो। महासचिव जीवकान्त काफ्लेले सङ्घको वार्षिक प्रतिवेदन पेश गर्दै उद्योगहरूलाई एकताबद्ध गरी सङ्गठनात्मक रूपमा अघि बढेको बताउनुभयो। विदेशी वस्तुको भन्सार दर न्यून हुँदा स्वदेशी उद्योग फस्टाउन नसकेको उहाँले बताउनुभयो। उद्योगहरू जग्गाको ठूलो समस्यामा गुज्रिरहेका बेला औद्योगिक क्षेत्र छिटो तयार गर्न जरुरी रहेको उहाँको भनाइ छ। अझै पनि धेरै उद्योगहरू सङ्घभन्दा बाहिर रहेको भन्दै समेटेर लैजान जरुरी रहेको उहाँले बताउनुभयो। दक्ष जनशक्ति उत्पादन गर्न विभिन्न तालिम फर्निचर उत्पादनको प्रचार प्रसार गर्न प्रदर्शनी लगायतका कार्यक्रम गरिने उहाँले बताउनुभयो। जिल्लामा 7,500 जनशक्तिले रोजगार पाउन सफल रहेको उहाँको भनाइ छ। नेपाल फर्निचर तथा फर्निसिङ महासङ्घका केन्द्रीय उपाध्यक्ष नरेश कुमार श्रेष्ठ, रूपन्देही उद्योग सङ्घका अध्यक्ष बाबुराम बोहरा, रूपन्देही व्यापार सङ्घका अध्यक्ष डिलीराम भण्डारी, उद्योग व्यापार सङ्घका उद्योग उपाध्यक्ष गोविन्द गैरे, ग्रिल व्यवसायी सङ्घका अध्यक्ष तुलबहादुर सारू, कोषाध्यक्ष अशोक कुँवर, सचिव नेत्र रुचालले सरकारलाई उद्योग मैत्री नीतिहरू ल्याउन पटक पटक झकझकाउने काम र उद्योगहरूको हकितसँगै सामाजिक हितमा संस्थागत रूपमा बढेको बताउनुभयो। कार्यक्रममा सङ्घको भवन निर्माणलाई सहयोग गर्ने दाताहरूलाई समेत सम्मानपत्रबाट सम्मानित गरिएको थियो। त्यस्तै गरी पत्रकारिता क्षेत्रबाट स्वदेशी फर्निचर उद्योगलाई प्रवर्धनमा सहयोग गरेको भन्दै पत्रकार स्वस्तिक श्रेष्ठ र विश्वास ढकाललाई सम्मानपत्रसहित सम्मान गरिएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। गुल्मी कुरुरु क्षेत्र टाहाटेमा गएको पहिरोमा पुरेर 3 नाबालकसहित एकै घरका 4 मृत्यु। ज्यान गुमाएकाहरूको सामूहिक अन्त्येष्टि। अविरल वर्षाका कारण पहाडी क्षेत्रका अधिकांश राजमार्ग समेत अवरुद्ध। दाङको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उपाध्याय 14.5 लाख रकमसहित पक्राउ। जिम्मेवारी सम्हालेको 4 महिनामै अख्तियारको फन्दामा। र बुटवल फर्निचर उद्योग सङ्घको 20 साधारण सभा तथा 10 अधिवेशन सम्पन्न, नयाँ नेतृत्व चयन। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आगामी दिनुहोस्। नमस्ते।
शुद्ध समाचार का साथ में यासुदा योर कंप्लीट होम सॉल्यूशन। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपंदे।